Hello everyone, welcome to my channel. It's Lisa Thapa Monger, new day, new vlog. तपाईलाई बिहान बिहान मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ बिहानको 8:30 भइसक्यो। म जाने बेला पनि भइसक्यो स्यालोन। चाहिँ म रेडी हुन लागेको। आज चाहिँ हाम्रो पर्सी दिदीको बर्थडे अनि आज पार्टी पनि छ। पर्सीको बर्थडेको पार्टी आज व्रत रे के अन्त त्यही भएर अनि भोलि चाहिँ दिदीको छुट्टी अनि त्यसमा मेरो पनि पैसा जाला जस्तो छ किनभने मेरो पनि बर्थडे आउँदै छ तिनीलाई आऊ भन्दा नआउनी मेरो घरमा अनि त्यही भएर आज चाहिँ म रेडी हुन लागेको तपाईहरुलाई म रेडी हुँदै देखाउँछु अनि यो चाहिँ के भएको भन्नुहुँदा हेर्नु त यहाँ मेरो जम्मै घाँटीभरि खस्रो भएको छ मलाई एलर्जीले सताएको छ थुप्रो एलर्जी यहाँ जाने भरि हेर्नु पुरै एलर्जी यहाँ ओठमा पनि त्यस्तै भएर काला दुखी आत्मा आज चाहिँ म तयार हुन्छु म चाहिँ आज के लाउँदिन किनभने समीक्षाको घरमा गएर लुगा लाउने हो म चाहिँ के लाउँदिन समीक्षाको घरमा गएर लुगा लाउने त्यही भएर यहाँ चाहिँ अलिअलि मेकअप गर्छु खानासाना खाएर जान्छु मलाई चाहिँ कस्तो देखियो भने फर्स्टमा चाहिँ मलाई आउँछ लिप बाम मेरो चाहिँ ओठ लास्टै फुट्यो हिजो चटनी मोमोको चटनी सुरुप खाइदिएको लास्ट पिरो थियो क्या यहाँ खुल्ले हल्का पिरो त खाने भएन क्या पिरोबाटै एलर्जी भयो जस्तो लागेको मलाई त यहाँ दाज पनि आएको थियो मेरो अहिले अलि हराहा त्यो पनि म चाहिँ दाजको दबाई लाग्दै मैले आजकल केही नै लाउँदिन मैले चाहिँ सनस्क्रिन लगाइसकेँ ल्यासेस कलर गरिसकेँ न मैले चाहिँ अस्ति ल्याएको नयाँ मस्कारा युज गर्दैछु यो युज गरिसकेँ फर्स्टमा लेन्थ यो माथिको चाहिँ लेन्थको लागि हो यताको हेर्नु चाहिँ लेन्थ लगाइसकेँ न हो भोल्युमको पालो हो साह्रो भएको यो चाहिँ भोल्युम तलको Look at this my eyelashes now. फेरि हल्का ड्र गरेको म चाहिँ रिसेन्टली चाहिँ म यति मात्र गरेर जान्छु न अनि त्यसपछि मैले वहीँ गएर पाउडर लिएर जान्छु कम्प्याक्ट लिएर जान्छु मैले चाहिँ कम्प्याक्ट अनि लिपस्टिक अनि लिप लाइनर अनि त्यस लिएर जानेवाला छु नै छुट्याउन लाउने प्लस म चाहिँ यति उतै गरेर लाउनेवाला छु
अब चाहिँ म खानासाना खान्छु अनि चाहिँ जानेर भेटौँला बाई गाइस म चाहिँ पार्लर पनि आइसकेँ आएर पनि अनार खाँदैछु हतार भएर मैले चाहिँ आउन पाइनँ भिडियो बनाउनु पाइनँ बाटोमा र आएको गाइस हामी जान लागेको लुगा हेर्नको लागि पर्सि बर्थडे हो तर आज लुगा हेर्नु जान्ला हेर मन परे किन मन नपरे नकिन के छ दाइ सन्चै हुन्छ यत्रो धेरै हेर्नु न कहीँ छ कि मनै पऱ्यो नि झ्याप्प जस्तोमा आँखै जान्न कि मेरो कपडामा किन दिदी चाहिँ लुगा लिन जान्छ म त हेर्छु दिदीले त्यो दोकानमा लुगा मन परेन क्या त्यो दोकानमा जानुभयो म त्यो कपडा मन पर्दैन आज नि एकछिन बस्छ अनि पछि भेटौँ चाहिँ सुतेको सुते गर्छु यति बेला निद्रा लाग्छ अरे म चाहिँ बसिरहेको मलाई चाहिँ भोक लिएर भर्खरै कस्टमर जानुभयो अनि त्यही भएर मलाई चाहिँ भोक लाग्यो 12:30 भइसक्यो अनि बिहान 8:30 बजी आएको चाहिँ भोक लागिहाल्थ्यो न त्यो खाना जाने त कहिले हो तर अहिले चाहिँ मलाई बिसरी भोक लागिसक्यो त्यो के खान जाने हो मलाई पिरोसँग एलर्जी भयो अहिले चाहिँ त्यहाँ पिरो खाइदिएको यहाँ ओठमा उस भइसकेर मेरो सामान छोडेर गएको यहाँ यो चाहिँ मेरो बर्थडे ड्रेस जाने कहीँ होइन यो मैले नबिर्सिकन स्कुटीभित्र राख्नुपर्ने हुन्छ किनभने त्यसै अझ भोक पनि लाग्यो मस्त पनि खानु हुन्छु मेरो स्कुटी कति ताते होला माइ गड कति ताते हो माइ गड स्कुटी उता छ चाहिँ गाइस मैले चाहिँ स्कुटीलाई उता राखेँ शीतलमा यहाँ चाहिँ मैले इनोर आएन आज ह्याप्पी बर्थडे र आज फेरि ह्याप्पी बर्थडे होइन यहाँ आन्टी पनि आउनुभयो हेलो भनिदिनु आएको चटपटै एकछिन टाइम लाग्छ भन्नुभयो काट्दै हुनुहुन्छ अरे त्यो काट्नलाई आधा घन्टा लाग्छ र अनि यहाँ चाहिँ सानो पुच्छे हेलो भन्छौ रिजा दिदीको ब्लगमा सब्सक्राइब गरिदिनु भन काम चटपट चाहिँ आयो सादा चटपट हो किनभने मलाई खान मिल्दैन त्यो भएर मसलै नखोल्दो रहेछ त्यो भएर पनि नमिठो रहेछ गाइस हामी चाहिँ केक भनेर आयौँ मिनी केक किनभने धेरै खानु हुँदैन हामी कोरियाना खाऊँ त्यही भएर खैरे नि अब चाहिँ हामी फेरि जान लागेको पार्लर गाइस अब चाहिँ लागेको एकैछिन तयार भइसक्नुभयो दिदी यो नि आइसक्यो के लाग्यो कस्तो फाउन्डेसन लगाएर देखे जम्मै पनि ल्याइसकेँ
गाइस हामी चाहिँ जानु लागेको अब इन्टेक हामी 3 जना अहिलेलाई चाहिँ हामी 3 जना अनि अहिले चाहिँ अन्टी यहाँ हुनुहुन्छ गाइस मेरो नयाँ कपालले पोका उठाइदिसक्यो मलाई मन लाग्यो म चाहिँ बर्थडे मनाउन हिँडिसकेँ ल गाइस हामी चाहिँ उदेखि हिँडेको थियौँ हिँडेको अझै लामोवाला चाहियो कि कता ठिक आज उनको पनि बर्थडे हो मेरो नि बर्थडे पुष्परी कसैको बर्थडे आउन कहिले कहिले मलाई चाहिँ 1 महिनादेखि 30 को दर खा जस्तै यहाँ दिदीको पो पर्सियो बर्थडे मेरो त अझै टन्डन हप्तै हो एउटा सिङ्गे हप्ता बाँकी हो गाइस हामी चाहिँ कसको बर्थडेमा एकछिनलाई चाहिँ हामी यहाँ बसेको नो स्मोकिङ हेर्नु हामीले केही खान्दैनौँ म यस्तो इरोली हिल लाएर नआउने त्यो कालो देखेको खुट्टा त्यो हिल भएको छ भने मलाई मम्मीले मार्छन् हामी यहाँ बस्दैछौँ कति भइसक्यो 6:11 भइसक्यो चिया मगाएको अहिलेलाई अनि हाम्रो मेन्युहरू के रहेछ अनि आएकै होइन त आइसी सोधौँला नि त हामीले चाहिँ यहाँ अर्डर गर्न लागाम अब चाहिँ आन्टीहरूले भेज खानुहुन्न नि त चिकन खानुहुन्न नि त अनि त्यही भएर भेज अप्सन पनि हेर्दैछौँ हामी 3 जनाले चिकन खाने हो दिदी हजुर चिकन खाने हो कि नै ओ हेलो मिस एकादशी थाहा छैन अरे हामी जसले मात्र चिकन खाने आज सब भेजिटेरियन हामी 2 जना मात्र नन भेजिटेरियन है तर म यहाँ मात्र खाने भेजहरू अनि दिदी चाहिँ हामी यहाँ केटीको बाउ त भनेर चिया मगाएको चाहिँ मेन्यु हेर्दै चिया खाँदैछौँ अनि यहाँ चाहिँ आन्टीले कफी खाँदै हुनुहुन्छ जम्मै अर्डर गरेँ भने गाई तिमीले चाहिँ मैले चाहिँ भोइस ओभर गरिदिएको कति लान्छ खानु होला है राम्रोसँगले कि मैले माइक लगाएको थिएँ जोडेको थिएँ अनि त्यो माइकको बटनै अन गरेर बोलेछु क्या हो त्यही भएर आवाज पनि सुन्ने बोलेको अनि हामीले चाहिँ यहाँ अर्डर पनि गरिसक्यौँ अनि सुरु लास्ट टाइम केक काटौँ भनेको सुरुमै काट्यो भनेर केक पनि ल्यायौँ अनि एउटा चाहिँ यहाँ समीक्षा लिएर आइदियो कि खासमा दिदीको बर्थडे थियो अनि मेरो पनि आउनु लाग्थ्यो त्यही भएर चाहिँ दुइटालाई भनेर 2टा केक अनि हामी चाहिँ काट्दैछौँ अनि एकअर्कालाई पनि खुलायौँ अनि हामीले चाहिँ रमाइलो गऱ्यौँ हल्का फुल्का हामीलाई चाहिँ केक सेक सबैलाई काटेर पनि अब यहाँ बाँड्नलाई दिनु लाग्यो त्यसपछि 2टा हन्टकालले पनि केकमा आँटा हानिसकेन् यत्रो ठुलो घाँस एक्लैले हाने मैले त्यहाँ त्यसलाई के भन्दै हो कि आवाज रेकर्ड पनि भएन समीक्षाले चाहिँ हात चाट्दै केक खाँदैछ गाइस हामीले चाहिँ यहाँ अब खान लागेको यति आयो हाम्रो डिस दिदीले खाँदै हुन्छ दिदीले खाएर लिएर जान्छ अनि त्यसपछि खाऊ कि भाइ म देखेकै आमा गीत त बोलेन ला मेरो हामी चाहिँ खाइपी गर्छौँ त्यसपछि भेटौँला खानपिन चाहिँ सकियो गाइस हामी खाइयो अझै धेरै मन भने त्यसले त अझै लास्टमा त्यति पनि धेरै अब लास्ट एउटा छ गाइस गाइस हामीले चाहिँ खाइसक्यौँ जम्मै अनि टन्न पनि भइसक्यो अब चाहिँ हामी पनि जानु लागेको एकछिनमा जम्मै गइसक्यौँ हामी 3 जना मात्र हौँ अब हामी पनि जान्छौँ एकछिनमा मैले चाहिँ भ्लग पनि कसरी बनाऊ डाइलेरीले पढाउनु न फोन गरेर
अब चाहिँ हामी पनि एकछिनमा एउटा पनि टिकटक बनाएन हौ मैले त झन् टिकटक बनाउने भनेको त आज फेरि भएको बेलामा अहिले एकछिनमा बनाउनु पर्ला नि मेरो चाहिँ आज मेरो बर्थडे होइन बर्थडे चाहिँ मेरो होइन खासमा एक हप्ता चाहिँ बर्थडे आउनलाई दिदीको बर्थडे चाहिँ पर्सि हो अब हामी एकछिन भेटौँला गाइस घर जाने बेलामा भ्लग पनि इन गर्ने बेला भइसक्यो होप तपाईँहरूले रुचाइदिनु भयो होला राम्रोसँग इन्जोय गरेर हेरिदिनु होला अब चाहिँ हामी गर्दै जानु लागेको गाइस हामी चाहिँ निस्क्यौँ यहाँदेखि राति भइसक्यो कहीँ भएन मैले त्यही लिपस्टिकमा त घर पहिला एलर्जी भयो त्यही पनि यहाँ कस्तो भयो म त केही लागेन कि त्यही यो उस मात्र हो अनि मस्कारा ब्लस त हो चाहिँ घर जानु लाग्यो रातिको खै पनि म चाहिँ घर पनि आइसकेँ मैले चाहिँ आज यो लगाएको थिएँ लुगा त्यहाँ आउन भुलेको छु अनि आजको ब्लग जस्तो भए पनि हेरिदिनु होला राम्रै भयो होला हो आज मेरो बर्थडे चाहिँ होइन है तर पनि तिनीहरूले ल्याइदिएको थिएँ दुईवटा अनि त्यो भएर प्रि बर्थडे मनाइदिएको अन्त आजको ब्लग यति नै थ्याङ्क यू सो मच फर वाचिङ सी यू इन नेक्स्ट ब्लग मैले भ्लग अब छिटो हाल्नेवाला छु तपाईँहरूले पनि माया सपोर्ट देखाइदिनु होला छिटोभन्दा छिटो मेरो 1K पुऱ्याइदिनु होला आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला मैले पनि अझै राम्रो भ्लग ल्याउने कोसिस गर्छु तपाईँहरूले सपोर्ट देखाइदियो भने मलाई भ्लग ल्याउन मन लाग्छ न तपाईँले ल्याउन मन लाग्दैन हो क्या अन्त नयाँ स्ट्रगल गर्नै पर्छ यति भन्दै आजको भ्लग यति नै थ्याङ्क यू सो मच फर वाचिङ सी यू इन द नेक्स्ट भ्लग बाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब र सेयर गरिदिनु होला आफ्नो साथीहरूसँग थ्याङ्क यू सो मच फर वाचिङ बाई